भावना पहिलामा बोधिज्ञान भन्छेलाई वन्दना गर्दछु। ध्यान त लकडाउन भन्दा पहिला म ध्यान चाहिने बस्ने गरेको थिए, तर लकडाउनमा बोधिज्ञान भन्छेज्यूले डिस्टेन्स मेडिटेसन गर्दा चाहिने अझ मलाई चाहिने सजिलो भयो। पहिलेदेखि बसिराखेकोले चाहिँ अलि सजिलो भयो, त्यसैलाई चाहिँ झन् निरन्तरता दिन चाहिँ सजिलो भयो। बिहान बेलुका अनि ध्यान बस्दा चाहिँ नि अब यो खुट्टा सुट्टा चाहिँ सबै दुखेर चाहिँ नि आउँथ्यो, त्यो थाहा नभएर फेरि चाहिँ सोध्थ्यो, सोद्धा चाहिँ नि यही त्यही हेर्नुपर्ने नि त्यही हो, खुट्टा दुखेको होइन, त्यो चाहिँ हाम्रो शरीरमा शरीर खास ना हाम्रो बोधिज्ञान भन्थे जिउको निर्देशनले चाहिने अलिक गहिरो गहिरो चाहिने भयो। नाम भनेको यो हो, रूप भनेको यो हो भनेर चाहिने हामीले चाहिँ ध्यान बस्दा चाहिँ थाहा नपाउने रहेछ, अनि उहाँको निर्देशले चाहिने सबै कुरा चाहिने बुझ्दै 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 आयो गहिरोभित्रसम्म, अनि दुखेर आउँछ, दुखेर आउँदा चाहिने नाम रूप पनि छुट्याउन सक्यो। दुखेको चाहिने रूप भयो, थाहा पाउने चाहिने नाम भयो, अनि कहिलेकाहीँ चाहिने चक्रमन ध्यानको पनि भन्नुहुन्थ्यो, अनि चक्रमन ध्यान पनि गरेर हेरेँ पछि चाहिने त्यो बाहेको पछि चाहिने आफूले चाहिने गरेर हेरेँ, त्यसमा पनि अलिअलि चाहिने नाम रूप चाहिँ छुट्याउन सक्यो, फेरि चाहिँ छुट्याउन सक्यो भने अलिअलि चाहिँ नाम रूप छुट्याउन सक्यो। अहिले त्यो रिस चाहिने अलिक कन्ट्रोल चाहिने भएको छ, अब कोहीले अब आफूलाई रिस नभए पनि अब अरूले व्यवहार गर्दा चाहिँ ठ्याक्क रिस आउँथ्यो, आएपछि एक त झट्ट भने पनि ए मलाई रिस आयो भनेर चाहिँ मनमा ठ्याक्क आउँछ होइन, आयो अहिले आएपछि कहिलेकाहीँ चाहिँ कोही कोही चाहिँ अब थाहा पनि भयो भित्र मनमा होइन रिस मलाई रिस आयो भनेर चाहिँ रिसलाई चाहिँ एक हो रिस गर्नु हुँदैन, म मेडिटेसन बसेको मान्छे रिसेन गर्नु हुँदैन भनेर पनि मनमा पनि आयो, रिस चाहिँ जेस अब धेरै नै कन्ट्रोल भयो। अब कसैले नराम्रो व्यस्त व्यवहार गरे तापनि ए उनीहरूलाई केही थाहा छैन, उनी त्यही भएर उनीहरूले चाहिँ त्यसो गर्यो, उनीहरू मूर्ख रहेछ, केही थाहा नभएर यसो यसो अज्ञानी रहेछ, अब हामी चाहिँ रिस गर्नु हुँदैन भनेर मनमा चाहिँ नि आयो, अनि नरिसाइकन चुप लाग्यो, अब भोलिपल्ट त्यस्तो फेरि बोलिहाल्ने रिस कन्ट्रोल भयो। अब पहिलाको र अहिले व्यवहारमा पनि फरक भयो, धेर जस्तो चाहिने ऊ विभिन्न चाहिने अब भात पकाउने बेलामा यस्तो कामसाम गर्ने बेलामा पनि गर्नु भनेर भन्नुभएको थियो बोधिज्ञान पण्डितज्यूले, अनि तत्काल काट्ने बेलामा पनि जे होस् म काट्दैछु भनेर मनमा चाहिने आयो, पकाउँदैछु काट्दैछु हिँड्दैछु लुगासुगा धुने बेलामा पनि मेन गर्नुपर्ने त्यही हो, त्यो एक घन्टा र बिहान बेलुका एक घन्टा मात्रै गरेर चाहिँ अलि पुग्दैन रहेछ, टाइम पनि हुँदैन, मेन चाहिँ हामी व्यावहारिकमा चाहिँ जहाँ जहाँ गयो त्यहाँ त्यहाँ चाहिँ मनमा ठ्याक्क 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 आउने, कहिलेकाहीँ त बिर्सिन्छ मनमा त कुरा अर्को खेलिहाल्छ, तै पनि ए मेरो मन बाहिर गयो भनेर के चाहिने तानेर चाहिने ल्याइहाल्छु। अब व्यवहारमा पनि अब परिवारलाई पनि बस्नु बस्नु भनेको थिएँ, अलिकति फुर्सद बच्चाहरू भएकोले अलिक व्यवहार चाहिँ हुन्छ भनेको छ, उनीहरू पनि अलिक शान्तै छ, शान्त त हुन्छ बस्छु भनेको छ, पछि चाहिने अब बसिन्छ होला घरको परिवार, कहिलेकाहीँ अब बिहान बेलुका चाहिने अब स्कुल पढ्नुभन्दा पहिले चाहिँ एकछिन बस्नु है भने हुन्छ हुन्छ भनेको छ, बिहानमा चाहिने कहिलेकाहीँ चाहिने लग्छु फुर्सद भएको बेलामा, अब सबै परिवार घर व्यवहार पनि हेर्नै पऱ्यो, अब गर्ने चाहिँ के गर्ने, अब अस्ति चाहिँ सबैजनालाई लिएर गएँ होइन, अब बोधिज्ञान भन्टेलाई चाहिने धेरै धेरै नै साह्रो बार छ, आज पनि बिहान अब कहिलेकाहीँ चाहिँ त्यही हो धर्मचक्र सूत्र चाहिँ दिनका दिन बिहान पाठ गर्नुहुन्छ होइन, त्यसमा पनि सामेल भएर गर्छु, बेलुका चाहिने ध्यान भयो, बिहान चाहिने अब हामी चाहिने अलि छिटै बस्छ, हाम्रो फुर्सद नपुग्दा हामी 5 बजेदेखि 6 बजेसम्मै बस्छौँ, त्यसपछि काम गर्न भ्याउँछ, बेलुका चाहिने अब क्लास सकेपछि चाहिने 7:30 देखि 8:30 सम्मको बस्छु, त्यो बाहेक पनि दिनमा पनि कहिले काहीँ फुर्सद भयो भने फेरि बस्छु, अब पढ्नुभन्दा पहिला पनि ध्यान चाहिने बसेन भने त्यो अलिकति बुझ्दैन रहेछ सम्झन आउँदैन, अब ध्यान एकछिन आँखा चिम्मक रहेछ ध्यान बस्यो भने त्यो क्लासमा भने पनि बुझ्ने रहेछ परिधि क्लासको, नत्र बुझ्न अलिक गाह्रो हुने रहेछ,
सम्झना गाह्रो हुने रहेछ धेरै नै अब ध्यान बसेपछि चाहिँ नि अब जिउ पनि अलि हलुङ भयो माइन्ड पनि फ्रेस हुने भयो सम्झना चाहिँ नि अलि सक्यो जे होस् अब म यति अब 60 वर्ष त भयो अब भए पनि अब ठिकै छ सबैले त्यही देख्दैन भन्छ यस अहिलेसम्म रोग सोग जाने लागेको छैन ज्वर पनि अहिलेसम्म मलाई लागेको छैन म ध्यान बसेको त धेरै भइसक्छ झन्डै 17-18 वर्ष भयो होइन त्योभन्दा पनि लागेको छैन बिराम बिराम भएको छ अहिले पनि मलाई बिराम चाहिँ छैन यही भगवान् बुद्धको जे होस् ध्यान उपदेश सुनेर मनमा चाहिँ धेरै नै खुसी लागेको छु अब ध्यानले गर्दा चाहिँ नि कसैले केही त्यस्तो घर व्यवहारमा समस्या आउँछ नि यसो उसो त्यो टेन्सन त्यो दाहा हुने होइन दाहा हुने अथवा मैले चाहिँ उनीहरूले जसकै गरे पनि म सहने चाहिँ नि सहन शक्ति नै धेरै बलियो भयो उनीहरूले जस्तोसुकै गरे पनि म सहन्छु दया करुणा गर्छु ल तिमीहरूलाई केही थाहा छैन रहेछ उनीहरूले दारे गरे जस्तो भए पनि गाली गरे पनि जे पनि म सहन चाहिँ सहन्छु सहनु नै एउटा सहयोग नै से गुण हुन्छ भनेर भन्नु पनि भएको छ अब गर्दा गर्दा मैले सहनु पनि सक्यो सहन्छु सहनशीलताले नै पालन गर्छु अरू चाहिँ उपाय केही छैन सहनु बाहेक उपाय केही छैन यो व्यवहारिक जीवनमा सहन चाहिँ सहन्छु सबभन्दा उपलब्धि यही छ सहन सक्नु नै रिस नआउनु सहन सक्नु नै मेरो उपलब्धि छ अब जिउ सियो त अब हलुङ्ग चलुङ्ग हुने त्यो खुसी हुने त भइहाल्यो अब घर व्यवहार घरमा चाहिने परिवारलाई पनि राख्ने चाहिने प्रयास कहिले काहीँ चाहिने बस्नुहुन्छ धेरै चाहिने अब बस्नु अलिक फुर्सद भएको छैन उनीहरू पनि खुसी छ भगवान् चाहिने यहीँ सँगै राख्न ल्याउ न हाम्रो कोठामै राख्न ल्याउ न नि यहीँ बस्नु ध्यान बस्न आउनु भन्छ बच्चाहरू ल ल हुन्छ भन्छ नि अब बोडी ज्ञान भन्टेलाई चाहिँ धेरै धेरै धन्यवाद साधुवाद छ यो चाहिने बुद्ध शासन चाहिने विकास वृद्धि गर्नको लागि लकडाउनभरिमा चाहिँ लकडाउन पनि भयो यो प्रविधिको पनि प्रयोग गरेर चाहिने उहाँले एकछिन पनि खाली समयलाई एकछिन पनि खाली नगरिकन लगातार चाहिने कहिले के कहिले परितिको क्लास कहिले चाहिँ ध्यानको कहिले परिताङ पाठ भनिराख्नु भने भनिराख्नु भएको छ